ओम शान्ति। राजयोग पाठ्यक्रम प्रवचनमालाको 8औं श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको श्रृङ्खलामा हामी राजयोगको आधार तथा विधिहरूका बारेमा चर्चा गर्नेछौँ। संसारमा अधिकाधिक मानिसहरू मेडिटेसन गर्न चाहन्छन्, तर प्रश्न उठ्दछ कि मेडिटेसन गर्नका लागि कुन विधि अपनाउँदा ठीक हुन्छ। योग अभ्यासको यथार्थ विधि के हो? साधारणतया योग शब्द सुन्ने बित्तिकै हाम्रो बुझाइमा कुनै शारीरिक प्राणायाम, फिजिकल एक्सरसाइज, श्वास प्रश्वासका अभ्यासहरू वा अन्य कुनै हठ क्रियाहरू आउने गर्छन्। तर योगको परिभाषा धेरै गहन र विशाल छ, किनकि सही विधिका साथ अभ्यास गरिने राजयोगको लक्ष्य केवल शारीरिक स्वास्थ्य लाभमा मात्र सीमित छैन। संसारका सबै मानव मनहरू, प्रकृतिका पाँचै तत्त्वहरू लगायत यो समस्त सृष्टिलाई नै शुद्धिकरण गर्ने सामर्थ्यता राजयोगमा विद्यमान छ। राजयोग कुनै रीतिरिवाज वा नियमका लागि गरिने औपचारिक कर्मकाण्ड नभएर आफैमा एउटा सुन्दर जीवन पद्धति हो, जस अन्तर्गत सात्विक आहार, सकारात्मक एवं शक्तिशाली सोच, निस्वार्थ सेवा आदि पर्दछन्। राजयोग स्वयंलाई सुसंस्कृत गर्ने एउटा विज्ञान हो, जसको निरन्तर अभ्यासबाट हाम्रो जीवनका हरेक पक्षमा आमूल सकारात्मक परिवर्तन आउँछन्। आत्मीय महानुभावहरू वर्तमान समयमा अधिकतम मानवात्माहरूमा आध्यात्मिक रिक्तता र चारित्रिक दुर्बलता व्याप्त छ, जसकारण विश्वका हरेक क्षेत्रमा जस्तै राजनैतिक, मनोवैज्ञानिक, सांस्कृतिक, सामाजिक लगायत विविध क्षेत्रहरूमा दिन प्रतिदिन विभिन्न समस्या र हलचलहरू बढ्दै गइरहेका छन्। आज आध्यात्मिक ऊर्जा र पवित्रताको कमीका कारण नैतिक चेतनामा ह्रास भइरहेको छ र मानवीय मूल्यहरू पतन भइरहेका छन्। आजको स्मार्ट जीवन शैलीमा एउटा स्मार्ट मोबाइल हाम्रो लागि धेरै नै उपयोगी साबित भएको छ। यस्तो उपयोगी साधनलाई आवश्यकता अनुसार पटक पटक चार्ज गर्ने ध्यान हाम्रो भइरहन्छ। तर के हामीले सोचेका छौँ कि यो जीवन रूपी ब्याट्रीलाई, यो मन रूपी ब्याट्रीलाई पनि चार्ज गर्ने कुनै विधि या माध्यम हुन सक्छ? वास्तवमा हाम्रो जीवन यो 5 तत्त्वले मिलेर बनेको भौतिक शरीर साथै एउटा अभौतिक, अदृश्य, अजर अमर, अविनाशी, पराभौतिक शक्ति आत्मा र शरीरको समन्वय हो। स्वयंलाई चार्जिङ गर्ने क्रममा आफ्नो सत्य परिचयबाट अनभिज्ञ भएर हामीले स्वयंलाई शरीर नै ठानेर केवल भौतिक सुख सुविधाका साधन, इन्द्रिय सुख र शारीरिक स्वास्थ्यलाई मात्रै जीवनको प्राथमिकताको लिस्टमा राख्यौं। संसारमा सबै समस्याहरूको मूल कारण नै आध्यात्मिक रिक्तता भएको हुनाले मनको चार्जिङबाट या योग अभ्यासबाट हामीमा आध्यात्मिक तृप्तता र पूर्णता आउँछ। यसरी हाम्रो हरेक कर्ममा अझै कुशलता आउँछ र हाम्रो सम्बन्धमा सुमधुरता आउँछ। राजयोग एक सर्वश्रेष्ठ योग हो, जसमा सबै योगहरू समाहित छन्। राजयोगलाई विश्वको सबैभन्दा प्राचीन योग मानिएको छ। अंग्रेजी शब्द मेडिटेसन ल्याटिन शब्द मेडरीबाट उत्पत्ति भएको पाइन्छ। मेडरी अर्थात् टु हिल फ्रम विथिन। हिलिङ अर्थात् उपचार गर्नुपर्ने आवश्यकता कसलाई हुन्छ? जो कुनै न कुनै दृष्टिकोणबाट असामान्य स्वास्थ्य स्थितिमा छ, जो ग्रसित छ, कुनै दुखाइ या पीडाबाट आक्रान्त छ, उसलाई नै हिलिङ या उपचार गर्न पर्ने आवश्यकता हुन्छ। यहाँ भर्खरै व्यक्त गरिएको आध्यात्मिक रिक्तता एक प्रकारको ग्रसित अवस्था हो। श्रीमद् भागवत गीतामा भगवानले सिकाउनु भएको राजयोगको यथार्थ परिभाषा र सही विधि मानव समुदायबाट लोप हुँदै गएकोले आज यसको सर्वश्रेष्ठ प्राप्ति र अनुभूतिबाट मानव वञ्चित रहन पुगेको छ। राजयोगमा प्रयोग भएको राज शब्दको दुईवटा अर्थहरू हुन्छन्। एउटा अर्थ हुन्छ रहस्य, सेक्रेट, र
र अर्को अर्थ हुन्छ शासन गर्ने शक्ति, रुलिङ पावर, नेतृत्व शक्ति। अर्थात् राजयोगको अभ्यासबाट हाम्रो जीवन र जगतका कैयौं रहस्यहरूको भेद खुल्ने गर्छ। आज मानिसले आफ्नो इन्द्रियहरूको चञ्चलतालाई नियन्त्रण गर्न नसकेर आफ्नो अन्तर्विवेकले स्पष्ट रूपमा गलत मानेका हत्या, हिंसा, दुराचार, भ्रष्टाचार, आत्महत्या, बलात्कार जस्ता आसुरी दुष्कर्महरू गर्नबाट आफूलाई रोक्न सकिरहेको छैन। जीवनमा थाहा भएका नैतिक सिद्धान्तका ज्ञानलाई व्यवहारिक जीवनमा उतारेर सो परिवर्तनबाट विश्व परिवर्तन गर्नका लागि पनि राजयोगले अहम भूमिका खेल्न सक्छ। उदाहरणका लागि हाम्रो दैनिक वार्तालापमा हामीले भन्ने गर्छौं कि मैले यस्तो बोल्न त नहुने तर मेरो मुखबाट निस्किहाल्यो, मैले यस्तो सोच्न त नहुने तर यस्तो सोच मेरो मनमा आइहाल्यो, मैले यस्तो सोच्न पर्ने तर मैले यसरी सोच्न सकिन, मैले क्रोध गर्न त नहुने तर मलाई क्रोध आइहाल्यो, मैले खान त नहुने तर मैले आफ्नो मनलाई रोक्न सकिन। अर्थात् यस्तो प्रकारको वार्तालापले पुष्टि गर्छ हामी आफ्नै कर्मेन्द्रियहरूको दास बनेका छौं। राजयोगबाट आफ्नो इन्द्रियहरूमाथि शासन गर्ने कला हामीमा आउँछ, किनकि हामीले भन्ने गर्छौं कि मेरो फलानाले मैले भनेको मान्दैन, मेरो सेवा साथीहरूले मैले भनेको मान्दैनन्, मेरो परिवारका सदस्यहरूले मैले भनेको मान्दैनन्। तर कहिले हामीले आफैलाई सोधेका छौं कि हामीले आफैले भनेको आफैले कति मानेका छौं? जबसम्म हामीमा स्वयंमा शासन गर्ने शक्ति आउँदैन तबसम्म अरूलाई नियन्त्रण गर्ने शक्ति पनि हामीमा आउँदैन। त्यसैले नै गीतामा भनिएको छ कि मन जिते जगत जीत। जसले स्वयंको मनलाई जितेको हुन्छ उसले नै जगतलाई जित्न सक्छ। राजयोगबाट हामीमा स्वयंलाई राज गर्ने, स्वयंमाथि शासन गर्ने शक्ति आउँछ। वर्तमान कलियुगको समयमा अधिकतम मानिसहरू योगीको विपरीत भोगी जीवन बाँचिरहेका छन्। एउटा भोगीले आफ्नो सुखलाई व्यक्ति, साधन, वस्तु अर्थात् बाहिरी चिजहरूमा खोजिरहेको हुन्छ। यो अनन्त खोजमा ऊ एक दिन लोभ, मोह र अहंकारको जालमा फस्न पुग्छ। फलस्वरूप एउटा भोगी व्यक्ति आध्यात्मिक रूपमा, शारीरिक रूपमा, सामाजिक रूपमा अस्वस्थ बन्न पुग्छ र अहिलेसम्म भएका कैयौं चिकित्सकीय शोधहरूद्वारा थाहा भएको छ कि हाम्रो शरीरमा लाग्ने अधिकतम असाध्य रोगहरूको मूल कारण पनि नकारात्मक सोच, कमजोर सोच र मानसिक असन्तुलन नै हुन्। कमजोर सोच र नकारात्मक सोचले हाम्रो जीवनप्रति हेर्ने दृष्टिकोण, हाम्रो जीवनशैली, आहार व्यवहार हरेक चिजलाई प्रभावित पारिरहेका हुन्छन्। मनमा आउने ईर्ष्या, द्वेष, भय, चिन्ता, तनावका भावनाले हाम्रो शरीरको रोग प्रतिरोधात्मक शक्ति र शरीरमा कोशिकाहरू निर्माण गर्ने योग्यतालाई पनि प्रभावित पार्दछन्। अन्ततः हामी साइकोसोम्याटिक रोगहरूको शिकार बन्न पुग्दछौं। त्यसैले योगको जीवनमा ठूलो महत्व छ। केही योगका साधकहरूले मेडिटेसन भन्ने बित्तिकै आफ्नो मनलाई विचार शून्य अवस्थातर्फ लग्न खोजिएको, थटलेसनेस अर्थात् निसंकल्प अवस्थाको प्रयत्न गर्ने र गराउने प्रचलन पनि हामीले देख्न या सुन्न सक्छौं। तर मानव मनको स्वाभाविक प्रक्रिया नै विचारहरू उत्पन्न गर्नु हो। सोच्नु त एउटा स्वाभाविक प्रक्रिया हो। यदि हामीले हठपूर्वक आफ्नो मनलाई खाली गर्न खोज्छौं त्यो सदाकालको रहन सक्दैन र हामीले जब प्रयत्न गर्छौं कि मैले केही पनि सोच्नु छैन, मैले केही पनि सोच्नु छैन, यसरी जुन प्रयत्न गरिन्छ त्यो प्रयत्न पनि त आफैमा एउटा सोच हो। त्यसैले राजयोगमा हामीले आफ्नो मनका विचारहरूलाई सही दिशातर्फ च्यानलाइज गर्छौं र योगको उद्देश्य त हामीले सर्वोच्च सत्ता परमात्मासँग आफ्नो मनको सम्बन्ध जोड्नु हो। यदि हामी निसंकल्प अवस्थामा रहन्छौं भने सम्बन्ध जोड्ने त कुरै आउँदैन। यहाँ हामीले मन्त्र उच्चारणको रहस्यलाई पनि बुझ्न आवश्यक छ। मन्त्र एउटा पवित्र शब्द या श्लोक हो जो कुनै गुरुले आफ्नो अनुयायीलाई प्रारम्भिक अवस्थामा प्रदान गर्नुहुन्छ। मन्त्र उच्चारणमा शब्द या श्लोकलाई साधकले पटक पटक उच्चारण गर्ने गर्नुहुन्छ। चाहे त्यो मन्त्र या श्लोकको अर्थ आफूलाई थाहा भए पनि नभए पनि त्यसलाई पटक पटक उच्चारण गर्ने गरिन्छ।
तर जबसम्म कुनै पनि शब्द या श्लोकको अर्थ हाम्रो मनलाई थाहा हुँदैन, त्यसको अर्थमा हामीले आफ्नो मनलाई टिकाउन सक्दैनौँ भने त्यसको अधिकतम लाभ हामीले लिन सक्दैनौँ। मन्त्रको अर्थ हुन्छ सल्लाह, सुझाव, मनलाई दिइने सुझाव। तर त्यो सुझावको अर्थ नै हामीले बुझेका छैनौँ भने त्यसबाट हाम्रो मन कसरी लाभान्वित हुन सक्छ? र त्यो शब्द हामीलाई कण्ठ भइसकेपछि मन्त्र उच्चारण गर्ने क्रममा हाम्रो बुद्धि र मनको एकाग्रताको त्यहाँ आवश्यकता हुँदैन। त्यसपछि मुखले त मन्त्र उच्चारण गरिरहन्छ, तर जुन मन र बुद्धि एकाग्र हुनुपर्ने थियो, चार्जिङको लागि जुन मन बुद्धि एकाग्र हुनुपर्ने थियो, त्यो मन बुद्धि नै बाहिर घुम्यो भने मनको चार्जिङ कसरी हुन्छ होला? कल्पना गरौँ, एउटा मन्दिरमा 100 जना साधकहरूको भिड छ। त्यहाँ परमात्मा अवतरित हुनुहुन्छ र प्रत्यक्ष रूपमा परमात्मालाई देखिसकेपछि त्यो 100 जना व्यक्तिहरूको, साधकहरूको प्रतिक्रिया, परमात्मा प्रतिको संवाद कस्तो किसिमको हुन्छ होला? अवश्य नै 100 जनाले नै एकै प्रकारको बोली, एकै प्रकारको शब्दले परमात्मालाई आह्वान गर्नुहुन्न। हरेक व्यक्तिको आफ्नो आफ्नै किसिमको भाव र आफ्नै किसिमको भाषा हुन्छ। एउटा दिलको भाव, दिलको भाषा हरेकले परमात्मासँग प्रस्तुत गर्नुहुन्छ। जबकि प्रार्थनामा त घोकिएको मन्त्रलाई नै परमात्मासँगको संवादको रूपमा प्रयोग गरिन्छ। त्यसैले प्रार्थना या मन्त्र उच्चारण परमात्मासँगको एकहोरो कुराकानी हो। योग शब्द संस्कृतको युज शब्दबाट निस्किएको हो, जसको अर्थ हुन्छ मिलन, सम्बन्ध, जोड, याद। राजयोग एक अति सहज विधि हो जसमा चैतन्य शक्ति आत्माले आफ्नो मनको तार परम चैतन्य शक्ति परमात्मासँग जोड्दछ। यस पारलौकिक मिलनमा परमात्माबाट दिव्य गुणहरू, दिव्य शक्तिहरू आत्माले प्राप्त गर्दछ। यहाँ हामीले बुझ्नुपर्छ कि न हामी भौतिक वा प्राकृतिक सत्ता हौं, न परमात्मा भौतिक वा प्राकृतिक सत्ता हुनुहुन्छ। त्यसैले उहाँसँग सम्बन्ध जोड्नको लागि, उहाँसँग मिलन मनाउनको लागि कुनै पनि प्राकृतिक शक्ति र भौतिक साधनहरू उपयोगी हुँदैनन्। व्यक्तिको व्यक्तिसँग मिलन भौतिक साधनद्वारा हुन सक्छ। यदि यहाँ अँध्यारो हुन्थ्यो, लाइट सिस्टम, साउन्ड सिस्टम हुन्थेन भने हाम्रो आवाज श्रोताहरू समक्ष पुग्थेन। हामी टेलिफोनको माध्यमबाट पनि एकअर्कासँग सम्बन्ध जोड्छौँ, जहाँ बिजुली शक्ति र चुम्बकीय शक्तिको प्रयोग हुन्छ। एउटा मोबाइलमा पनि इलेक्ट्रोम्याग्नेटिक शक्तिको प्रयोग भएको हुन्छ। तर परमात्मासँग मिलन मनाउनको लागि कुनै पनि भौतिक शक्ति, भौतिक साधन र प्राकृतिक शक्तिको उपयोगिता हुँदैन। आत्माको परमात्मासँगको मिलन एक मनोमिलन हो। हामी मन र बुद्धिबाट मनन चिन्तन गर्दै परमात्मा स्मृतिमा मग्न हुन सक्छौँ। परमात्मासँग योग लगाउनको लागि योग शब्दलाई सहज अर्थमा लिनुपर्छ। योगको सरल अर्थ हुन्छ याद गर्नु, स्मृतिमा रहनु, अनुभूतिमा रहनु। हरेक मनुष्यको आजीवन यो स्वभाव नै हो, उसले कसै न कसैलाई याद गरिरहेको हुन्छ। हामी चैतन्य भएकाले कुनै न कुनै स्मृतिको चिन्तनमा रहन्छौँ। कहिले सुखको प्रसङ्गको याद, कहिले दुःखको प्रसङ्गको याद। जस्तो याद त्यस्तै अनुभूतिले हाम्रो जीवन भरिएको हुन्छ। मित्रलाई याद गर्छौँ, हामी खुसी हुन्छौँ। कोही दुःख दिनेलाई याद गर्छौँ, दुःखकै अनुभूति हुन्छ। केही हराउँदा हामीलाई अफसोसको अनुभूति हुन्छ। तर व्यक्ति र वस्तु त परिवर्तनशील छन्। व्यक्ति र वस्तुको यादबाट हामीले सदाकालको सुख प्राप्त गर्न सक्दैनौँ। जसरी एउटा डिस्चार्ज भएको ब्याट्रीले अर्को डिस्चार्ज भएको ब्याट्रीलाई चार्ज गर्न असम्भव छ, त्यसरी नै व्यक्तिबाट हामीले यदि अपेक्षा राख्छौँ, चार्ज हुने अपेक्षा राख्छौँ, खुसी, शान्ति, आनन्दको अपेक्षा राख्छौँ भने त्यो अपेक्षा विफल हुन पुग्छ। आज हरेक सम्बन्धमा दुःखको कारण नै अनेक प्रकारका अपेक्षाहरू हुन्। त्यसैले अरूलाई सुख शान्ति दिनको लागि सबैभन्दा पहिला हामीले ती शक्तिहरू आफूमा भरपूर गर्नुपर्ने हुन्छ। दुनियाँमा लाखौं करोडौं मानिसहरू भेटिन्छन्, तर हामीले ती सबैलाई याद गर्दैनौँ। यादको प्रथम आधार हो सही परिचय। सर्वप्रथम स्वयंको सत्य परिचय र परमात्माको सत्य परिचयको ज्ञान हुन आवश्यक छ।
हामीले योभन्दा अघिल्ला श्रृङ्खलाहरूमा आत्माको परिचय र परमात्माको परिचय प्राप्त गरिसकेका छौँ। आत्मा एउटा सूक्ष्माति सूक्ष्म ज्योति बिन्दु, आध्यात्मिक प्रकाशको पुञ्ज हाम्रो शरीरको निधारको बीच भागमा अवस्थित हुन्छ। यसरी हामीले आफ्नो ध्यानलाई निधारको बीच भागमा केन्द्रित गर्दै आत्माको गुणहरूलाई हामीले स्मरण गर्छौँ। स्वयंको मूल गुणहरू सुख, शान्ति, पवित्रता, ज्ञान, प्रेम, आनन्द, शक्ति, यी गुणहरूको म स्वरूप हुँ। म आत्मा यी 7वटा गुणहरूको स्वरूप हुँ र परमात्मा, परम शक्ति परमात्मा यी गुणहरूको सागर हुनुहुन्छ। उहाँ स्पिरिचुअल पावर हाउस हुनुहुन्छ। म आत्मा एक ब्याट्री हुँ र परमात्मा म आत्मारूपी ब्याट्रीलाई चार्ज गर्ने स्पिरिचुअल पावर हाउस हुनुहुन्छ। सर्वगुणको उहाँ भण्डार हुनुहुन्छ। यसरी एक एक गुणको हामी गहिराईमा जान सक्छौँ। म शान्त स्वरूप आत्मा हुँ। शान्ति कहीँ बाहिरबाट पाइने चिज होइन। यसको हामी गहिराईमा जान सक्छौँ कि परमात्मा शान्तिको सागर हुनुहुन्छ। उहाँसँग अथाह शान्ति छ। जति म उहाँलाई याद गर्छु उहाँको शान्ति ममा पनि आउन थाल्छ। जसरी एउटा बत्ती बाल्नको लागि 2वटा तारहरूलाई जोड्नुपर्ने हुन्छ र त्यो 2टा तार जोड्नको लागि बाहिरको रबरलाई, इन्सुलेटिङ लेयरलाई हामीले निकाल्नु पर्ने हुन्छ। त्यो बिजुली अवरोधक रबरलाई हामीले फाल्नु पर्ने हुन्छ। जब 2टा तार एक आपसमा जुड्दछन् तब नै त्यो तारमा बिजुलीको प्रवाह हुन्छ अनि बत्ती बल्न सक्छ। त्यसरी नै परमात्मासँग सम्बन्ध स्थापित गर्नको लागि सबैभन्दा पहिला हामीले आफूमा भएको देहभान रूपी आवरणलाई निकाल्नु पर्ने हुन्छ। देहभान रूपी आवरण मतलब जुन भूमिकामा हामी आत्माहरू छौँ त्यो भूमिकाको भान। एउटा हुन्छ मोटो रूपमा देहको भान, अर्को हुन्छ देहको भूमिकाको भान। म डाक्टर हुँ, म इन्जिनियर हुँ, म नेपाली हुँ, म हिन्दू हुँ, म कालो छु, गोरो छु, अग्लो छु, होचो छु, म महिला हुँ, पुरुष हुँ। यो सबै देहभान रूपी आवरणलाई हामीले निकालिसकेपछि मात्रै हामीले स्वयंलाई परमात्मासँग जोड्न सक्छौँ। र यो पनि सत्य हो कि हामीले स्वयंको बारेमा जस्तो किसिमको परिचयको स्मृतिमा रहन्छौँ त्यस्तै प्रकारका कर्तव्य, त्यस्तै प्रकारका सम्बन्धीहरू हामीलाई याद आउँछन्। उदाहरणको लागि एउटा डाक्टरलाई जब ऊ अस्पताल जाने बेला हुन्छ, आफ्नो ड्युटी, अस्पतालमा गएर आफूले गर्नुपर्ने आफ्नो जिम्मेवारी, आफ्ना बिरामीहरू, यी सबै कुराहरू उहाँलाई याद आउँछन्। र त्यही व्यक्ति, त्यही डाक्टर जब घरमा बस्नुभएको हुन्छ, आफ्ना छोराछोरीसँग खेल्ने बेलामा उहाँलाई ती जिम्मेवारीहरू याद आउँदैनन्। त्यस्तै किसिमले यहाँनिर पनि हामीले जति जति आफूलाई आत्मभावमा स्थित गर्छौँ त्यति नै हामीलाई निराकार ज्योतिबिन्दु परमपिता परमात्माको याद स्वतः आउँछ। यो योग पद्धतिलाई एउटा ट्रान्समिटर र रिसिभरको उदाहरणबाट पनि हामीले बुझ्न सक्छौँ। जसरी कुनै पनि टेलिभिजनको या रेडियोको ट्रान्समिटर हुन्छ, त्यो ट्रान्समिटरले कुनै एउटा पार्टिकुलर फ्रिक्वेन्सीमा आफ्नो कार्यक्रम प्रसारित गरिरहेको हुन्छ र सुन्ने व्यक्तिले, हेर्ने व्यक्तिले आफूसँग जुन साधन छ, रिसिभर छ, त्यो रिसिभरलाई त्यही पार्टिकुलर फ्रिक्वेन्सीमा ट्युन इन गर्नुपर्ने हुन्छ र त्यही तरङ्गमा त्यो साधनलाई हामीले लगाउनु पर्ने हुन्छ। तब नै हामीले त्यो प्रसारित कार्यक्रमलाई हेर्न या सुन्न सक्छौँ। त्यसरी नै परमात्मा जो आध्यात्मिक ऊर्जा घर हुनुहुन्छ, उहाँ पनि एउटा ट्रान्समिटर हुनुहुन्छ। उहाँ पनि एउटा ट्रान्समिटर हुनुहुन्छ। सुख, शान्ति, पवित्रता, ज्ञान, प्रेमको उहाँ ट्रान्समिटर हुनुहुन्छ। उहाँले हर पल ती गुणहरू पुरै ब्रह्माण्डभरि ट्रान्समिट गरिरहनु भएको हुन्छ। तर जुन रिसिभर हामीसँग छ, जुन यो रिसिभर हामीसँग छ, यो रिसिभरले बाहिरी जगतका कुराहरू चिन्तन गरिरहेको छ, देहभानमा छ भने त्यो परमात्माका फ्रिक्वेन्सीहरू यो रिसिभरसम्म आइपुग्न सक्दैनन्। त्यसैले त्यो परमात्मा ट्रान्समिटरका फ्रिक्वेन्सीलाई हामी रिसिभरले क्याच गर्नको लागि पनि हामीले आफूलाई त्यस्तै प्रकारको विचारमा आफ्नो मन बुद्धिलाई ट्युन इन गर्नुपर्ने हुन्छ। राजयोगको दोस्रो आधार हो सम्बन्धको ज्ञान
राजयोगमा हामीले आफ्नो मनको रचनात्मकतालाई परमात्मासँग सम्बन्ध जोड्नको लागि प्रयोग गर्छौँ। हुन त हाम्रो हरेक सम्बन्धमा आफ्ना आफ्नै रचनात्मकता, आफ्नै आफ्नै इसेन्स हुन्छ, तर परमात्मासँग पनि हामीले सम्बन्ध जोड्छौँ ज्ञानसहित। तर वास्तविकता त यही हो कि आत्माको परमात्मासँग सम्बन्ध त सधैँ छँदैछ, केवल हामीलाई ज्ञान नभएको मात्रै हो। भक्तिमा हामीले भक्तिभावले प्रेममा ओतप्रोत भएर विभिन्न भजनहरू गाउँथ्यौँ, जस्तै तुम मात पिता हम बालक तेरे, तुम्हारे आने से सुख घनेरे, तमेव माता च पिता तमेव बन्धु च सखा तमेव। तर व्यवहारिक जीवनमा हामीले परमात्माबाट त्यो सर्व सम्बन्धको रस लिन सकिरहेका थिएनौँ। त्यही भएर हाम्रो मन बुद्धि बाहिरी व्यक्तिसँग, बाहिरी सम्बन्धीहरूमा भड्किरहेको थियो। र परमात्माले हामीलाई अहिले बताइरहनु भएको छ कि आत्माले सर्व सम्बन्धको रस यति बेला सङ्गम युगमा केवल परमात्माबाट सम्पूर्ण रूपमा लिन सक्छ। र मनुष्यको जीवनमा अति निकट 5 सम्बन्धहरू हुन्छन्। ती सम्बन्धको रूपमा पनि हामीले परमात्मालाई याद गर्न सक्छौँ। आमाको सम्बन्ध, पिताको सम्बन्ध, शिक्षकको सम्बन्ध, सद्गुरुको सम्बन्ध र सच्चा साथीको सम्बन्ध। जस्तै उदाहरणको लागि परमात्मालाई हामीले एउटा माता मानेर एउटा आमाको सम्बन्धले याद गर्न सक्छौँ। र आमा भनेको त्यो सम्बन्धी हो जसले निस्वार्थपूर्वक बिना तार्किक प्रेम आफ्नो बच्चालाई गर्नुहुन्छ। एउटा आमाले आफ्नो बच्चा हिलो मैलोमा लुटपुटिएको छ भने पनि कति पनि घिन नमानिकन त्यो बालकलाई काखमा उठाएर सफा गर्नुहुन्छ। त्यस्तै परमात्मा त्यो आमा हुनुहुन्छ, म आत्माको त्यो आमा हुनुहुन्छ जसले मेरा सम्पूर्ण कमी कमजोरीहरू सहित पनि मलाई खुलेर प्रेम गर्नुहुन्छ। त्यसै गरी एउटा पिताको सम्बन्ध पनि हामीले परमात्मासँग जोड्न सक्छौँ। परमात्मा त्यो पिता हुनुहुन्छ जसले संसारले खोजिरहेको सम्पत्ति, खुसीको खजाना मलाई वर्षाको रूपमा दिइरहनु भएको छ। एउटा मात पिताबाट एउटा बालकलाई प्रेम, पालना र सुरक्षाको अनुभूति हुन्छ। त्यसै गरी योग अभ्यासमा पनि हामीले परमात्मालाई माताको रूपमा, पिताको रूपमा उहाँको प्रेम, पालना, सुरक्षा र उहाँसँग भएको सर्व गुणको त्यसलाई एउटा अधिकारको रूपमा हामीले चिन्तन मनन गर्न सक्छौँ। जुन सम्पत्ति उहाँसँग छ त्यो स्वतः त्यसमाथि मेरो अधिकार छँदैछ। त्यसै गरी अर्को सम्बन्ध परमात्मासँग हामीले एउटा शिक्षकको रूपमा हामीले जोड्न सक्छौँ। परमात्मा परम शिक्षक हुनुहुन्छ। निराकार ज्योतिबिन्दु परमात्मा जो ज्ञानको सागर हुनुहुन्छ, सर्वसमर्थवान हुनुहुन्छ, उहाँ मेरो शिक्षक हुनुहुन्छ। उहाँले मलाई जीवनमा सृष्टिको आदि मध्य अन्त्यको ज्ञान, सृष्टिको इतिहास र भूगोलको ज्ञान दिइरहनु भएको छ। त्यसै गरी परमात्मासँग एउटा सद्गुरुको सम्बन्ध पनि हामी आत्माहरूको छ। परमात्मा मेरो सच्चा गाइड, सच्चा सद्गुरु हुनुहुन्छ। उहाँले मलाई गन्तव्यसम्म पुर्याउँदै हुनुहुन्छ। मेरो गन्तव्य, मेरो घर परम धाम हो। मेरो अर्को गन्तव्य मुक्ति, जीवन मुक्ति धाम हो, सतयुगी राज्य भाग्य। परमात्माले मलाई सतयुगी राज्य भाग्य अधिकारी बनाउँदै हुनुहुन्छ। यसरी सद्गुरुको सम्बन्ध पनि हामीले परमात्मासँग अनुभव गर्न सक्छौँ। जहाँ कसैसँग सम्बन्ध हुन्छ त्यहाँ यादमा स्पष्टता आउँदै जान्छ र जोसँग हाम्रो सम्बन्ध छ उसलाई त बिर्सिन मुस्किल हुन्छ। याद गर्न होइन कि बिर्सिन मुस्किल हुन्छ। परमात्मा मेरो सच्चा साथी हुनुहुन्छ। हामीले योग अभ्यास गर्ने समयमा मनमा नै यो चिन्तन गर्न सक्छौँ, आफ्नो बुद्धिलाई परमधामतर्फ केन्द्रित गर्दै कि म आत्माको सच्चा साथी परमात्मा हुनुहुन्छ। कुनै पनि बेला मैले आफ्नो दिलको हरेक कुराहरू उहाँलाई भन्न सक्छु। उहाँसँग कुराकानी गर्नको लागि कुनै साधन, कुनै स्थान, समय निश्चित छैन। कुनै पनि बेला, कुनै पनि स्थानमा परमात्मा साथीलाई हामीले आह्वान गर्न सक्छौँ। यस्तो सच्चा साथी जो मबाट केवल एक सङ्कल्पको दूरीमा हुनुहुन्छ। यसरी सुन्दै आएका सम्बन्धहरू बाहेक अन्य सम्बन्धलाई पनि हामी एकपटक स्मरण गरौँ। परमात्मा एक माझी हुनुहुन्छ, एक खिवैया हुनुहुन्छ जसले
मेरो जीवन रूपी ढुङ्गालाई संसार सागरबाट पार लगाउनुहुन्छ। भगवान परमात्मा एक माली पनि हुनुहुन्छ, जसले कलियुगको काँडाको जङ्गललाई फूलको बगैँचामा परिणत गर्नुहुन्छ। परमात्मा एक सर्जन पनि हुनुहुन्छ, जसले मनको चिरफार गरेर मनभित्रबाट विकारहरूलाई निकालिदिनुहुन्छ। परमात्मा एक धोबी पनि हुनुहुन्छ, जसले आत्माको मैला धुनुहुन्छ। परमात्मा एक जादुगर पनि हुनुहुन्छ, जसले ज्ञान मुरली सुनाएर पतित तमोप्रधान कलियुगी मनुष्यलाई सतयुगी देवतामा परिणत गर्नुहुन्छ। यसरी भिन्दा भिन्दै सम्बन्धको रचनात्मकताका साथ हामीले उहाँलाई याद गर्न सक्छौँ। त्यसैगरी राजयोगको अर्को विधि हो सोमानको अभ्यास। आज संसारमा कोही व्यक्ति दुनियाँको हिसाबले पनि कुनै उच्च पदमा आसीन छ भने उसको मनमा एकदमै खुसी, नशाको साथै एउटा जिम्मेवारी बोध पनि हुन्छ। त्यस्तै परमात्माले हामीलाई केही सोमानका सिटहरू दिनुभएको छ, सोमानका बुँदाहरू दिनुभएको छ। मनमनै ती सोमानका बुँदालाई चिन्तन गर्दा गर्दै हाम्रो शरीरमा, हाम्रो मनमा शक्ति उत्पत्ति हुन थाल्छ। हामीले आफूलाई आन्तरिक रूपमा सशक्त भएको अनुभव गर्छौँ। उदाहरणको लागि म एक मास्टर सर्वशक्तिमान आत्मा हुँ, म एक शुद्ध आत्मा हुँ, म पूर्वज आत्मा हुँ, म विजयी रत्न आत्मा हुँ। हामीले भक्तिमा भगवानसँग मिलन मनाउनको लागि उहाँमा र आफूमा एकदमै ठुलो असमानतालाई दर्शाएर उहाँसँग हामीले करुणाको भिख माग्थ्यौँ। भगवान हजुर त श्रेष्ठ हुनुहुन्छ, उच्च हुनुहुन्छ, सर्वशक्तिमान हुनुहुन्छ, तर म त एकदमै नीच छु, अपवित्र छु, म त कामी छु, म त हजुरको खुट्टाको धुलो पनि भन्न सुहाउँदिनँ। तर सङ्गत र सम्बन्ध त जहिले पनि समान हस्तीहरू बीच मात्रै सम्भव हुन्छ। पहिला हामीले भगवानलाई या त केवल दुःख पर्दा याद गर्थ्यौँ, या त स्वार्थले याद गर्थ्यौँ, या त केही कुरा प्राप्तिको लागि याद गर्थ्यौँ। तर यहाँ हामीले भिन्न भिन्न सोमानको अभ्यास गर्दै परमात्मालाई याद गर्छौँ। दिनभरि विभिन्न क्रियाकलाप गर्दाखेरि पनि हामीले यस सोमानका बुँदाहरूलाई मनमा नै दोहोर्याउन सक्छौँ। त्यसैगरी राजयोगको अर्को विधि हो 5 स्वरूपहरूको अभ्यास। परमात्माले हामीलाई हाम्रा भिन्न भिन्न 5 स्वरूपहरूको बारेमा ज्ञान दिनुभएको छ। यो एक प्रकारको मनको एक्सर्साइज जस्तै हो। जसरी शरीरलाई स्वस्थ राख्नको लागि पौष्टिक भोजन, व्यायाम र आरामको आवश्यकता हुन्छ, त्यसरी नै हाम्रो यो मनलाई स्वस्थ राख्नको लागि पनि एउटा एक्सर्साइजको आवश्यकता हुन्छ। र मनको लागि पौष्टिक भोजन भनेको परमात्माको सत्य ज्ञान हो। व्यायाम भनेको यो 5 स्वरूपको अभ्यास जुन परमात्माले हामीलाई दिनुभएको छ, यो अभ्यासबाट हामी राजयोगको गहन अनुभूतिमा प्रवेश गर्न सक्छौँ। कुनै कुनै देवी देवताहरूको हातमा एउटा सुदर्शन चक्र देखाइएको हुन्छ। मान्यता छ कि यो चक्रले असुरहरूको घाँटी काट्थ्यो। जब हामी 5 स्वरूपको अभ्यास गर्छौँ, स्वयंको दर्शन गर्छौँ, सो दर्शन गर्छौँ, हामी भित्रको असुरत्वको घाँटी काटिन्छ। किनकि हरेक आत्मामा दिव्य गुणहरू पनि छन् र आसुरी गुणहरू पनि छन्। र सुदर्शन चक्र हामीले घुमाउन थालेपछि हामी भित्रको दिव्यताले त्यो असुरत्वलाई हावी गर्न थाल्छ। त दिव्य गुणहरू हामीमा जागृत हुँदै जान्छन्। र जस्तो 5 स्वरूपहरू मध्ये हाम्रो प्रथम स्वरूप हो परमधाममा हुँदाखेरिको हाम्रो अनादि स्वरूप बीज अवस्था। म ज्योति बिन्दु शुद्ध एक मणि समान आत्मा त्यो सुनौलो लाल प्रकाशको आकाशमा परमात्माको सानिध्यमा म विराजमान छु। करोडौं आत्माहरूको झुण्डको बीचमा म एकदमै पवित्र छु। मेरो प्रकाश परमधाममा फैलिरहेको छ र परमात्माका किरणहरूको छत्र छायामा म आत्मा छु। यो अनादि स्वरूप हामीले चिन्तन गर्न सक्छौँ। त्यसैगरी हाम्रो देवताई स्वरूप, सत्ययुगमा म एक देवता थिएँ। एउटा सम्पूर्ण सत्वप्रधान दुनियाँलाई हामीले भिजुअलाइज गर्न सक्छौँ। त्यहाँको राजनीति, त्यहाँको हरेक कुराहरूलाई, त्यहाँको भाषा, त्यहाँको चालचलन, त्यहाँका भवनहरू, यी सबै कुराहरूलाई हामीले चिन्तन गर्न सक्छौँ। त्यसपछि हाम्रो तेस्रो स्वरूप हुन्छ पूज्य स्वरूप। द्वापर युगदेखि मन्दिरमा देवी देवताहरूको पूजा हुन्छ।
त्यो मन्दिरमा पूजा भएको देवी देवता अरू कोही नभएर म आत्माको नै पूर्वज स्वरूपको पूजा भइरहेको छ हामीले चिन्तन गर्न सक्छौँ। मन्दिरमा एक देवी वा देवताको रूपमा आफूलाई राखेर हजारौं भक्तहरूको भिड मेरो मन्दिरमा लागेको छ। ती सबै भक्त आत्माहरूलाई जसलाई जुन शक्ति चाहिन्छ त्यही शक्ति, खुसी, शान्ति, प्रेम, आनन्द, जसलाई जे चाहिएको छ त्यही शक्ति परमात्मासँग जुटेर म आत्माले त्यो मन्दिरको मूर्तिबाट यी शक्तिहरू प्रवाह गराउन सक्छु। यो भयो पूज्य स्वरूपको अभ्यास। त्यसपछि आयौँ हामी संगम युगमा कलियुगको अन्तिम समय, कलियुग र सत्ययुगको बीचको संगममा म आत्माको एउटा नयाँ जन्म भएको छ। मेरो नयाँ यो ब्राह्मण जीवनमा परमात्मालाई पाएर म एकदमै खुसी छु। सत्य ज्ञानको मलाई बोध भएको छ। ज्ञानको प्रकाशमा म आएको छु। पहिला त म अज्ञानको अन्धकारमा थिएँ र यसरी हामीले यो संगम युगको भाग्यलाई, आफू ब्राह्मण बन्नुको यो भाग्यलाई हामीले स्मरण गर्न सक्छौँ। त्यसपछिको हाम्रो पाँचौं स्वरूप हुन्छ फरिस्ता स्वरूपको। एउटा प्रकाशको कायामा, प्रकाशको पारदर्शी शरीरमा म ज्योतिबिन्दु आत्मा, परमात्माको एक सन्देशवाहक, आकाशमाथि, पृथ्वीको आकाशमाथि म विचरण गर्दैछु, म उड्दैछु। यस्तो लाग्छ मेरो वजन एकदमै कपासभन्दा पनि हल्का छ। परमधामबाट शिव बाबाका, परमात्माका शक्तिका किरणहरू, शान्तिका किरणहरू, प्रेमका किरणहरू म फरिस्तामाथि बर्सिरहेका छन् र म मार्फत पृथ्वी लोकमा विश्वभरि शान्ति, खुसी, आनन्दका प्रकम्पनहरू मैले फैलाइरहेको छु। यसरी हामीले आफ्नो 5वटा स्वरूपको अभ्यास गर्न सक्छौँ। ध्यान अभ्यासलाई स्तरीय बनाउँदै लैजान र सर्वश्रेष्ठ परिणामका लागि हामीले केही कुराहरू ध्यान दिनुपर्ने हुन्छ। जस्तै वातावरणको कुरा छ, कुन ठाउँमा बसेर ध्यान गर्ने। विशेष गरी बिहान र बेलुका जुन हामीले गहन अभ्यास गर्छौँ त्यो एउटा निश्चित स्थान र निश्चित समय हामीले तोक्यौँ भने योगको अनुभूति हाम्रो शक्तिशाली हुँदै जान्छ। र एउटा साधकले जहाँ बसेर योग अभ्यास गर्छ उसको मनको अवस्थाको प्रभाव त्यो वातावरणमा पर्छ भने उसले जहाँ बसेर योग लगाउँदैछ त्यो वातावरणको प्रभाव पनि उसको मनमा पर्छ। त्यसैले योग गर्ने स्थान जहिले पनि सफा सुग्घर, कोलाहलयुक्त र कम व्यवधान आउने स्थान हामीले चयन गर्नुपर्छ। र कस्तो खालको आसनमा बस्दा ठिक हुन्छ? राजयोग अभ्यासको लागि सबैभन्दा उच्चतम आसन भनेको अर्ध पद्मासन आसन हो। तर सबैलाई यो आसन सहज नहुन सक्छ, त्यसको घुँडा दुख्ने रोग हुन्छ, ढाड दुख्ने रोग हुन्छ। उहाँहरू कुर्चीमा बसे तापनि आफ्नो शरीरलाई सिधा राख्नुभयो भने योगको अनुभूति राम्रो हुँदै जान्छ। त्यसै गरी आँखाको कुरा छ, आँखालाई खुला राख्ने कि बन्द राख्ने? धेरै जिज्ञासुहरूले यो प्रश्न गर्नुहुन्छ। राजयोग अभ्यासमा हामीले आँखालाई आधा खुल्ला राख्छौँ, किनकि जब हामीले आँखालाई बन्द राख्छौँ हामी एकदम निष्क्रिय हुन्छौँ, निद्रा आउने सम्भावना धेरै हुन्छ। आँखा खुल्ला राख्दाखेरि हामीले वरिपरिका केही चिजहरू देख्छौँ भने आँखा बन्द राख्यौँ भने त हामीले सिङ्गो संसार नै त्यहाँ देख्छौँ। अनि फेरि राजयोगको लक्ष्य हामी कर्म व्यवहारमा आउँदा पनि हामी योगयुक्त रहने हाम्रो लक्ष्य छ। त्यसकारणले गर्दा कर्ममा आउँदाखेरि, व्यवहारमा आउँदाखेरि आँखा बन्द गरिरहन सम्भव छैन। त्यसकारणले गर्दा पनि योग अभ्यासमा हामीले आँखा खुल्ला राख्नु नै उचित हुन्छ। र योगको लागि सबैभन्दा उच्चतम समय भनेको 24 घण्टाभित्र बिहान, सबैले बिहानको समय ब्रह्म मुहूर्त भनिन्छ, जसलाई ब्रह्म मुहूर्त अर्थात् अमृत बेला, बिहानको 2 बजेदेखि 5 बजे भित्रको समय एकदमै राम्रो समय हो। यति बेला वायुमण्डल शान्त हुन्छ र बिहानको समय भनेको एउटा योगीको लागि या अन्य कोही पनि साधारण व्यक्तिको लागि दिनको फाउन्डेसन समय हो। बिहानको समयमा हामीले राम्रो सङ्कल्पहरू मनमा जेनेरेट गर्यौँ भने दिनभर हाम्रो मनमा राम्रै सङ्कल्पहरू आउँछन्। र दिनमा कतिपटक ध्यान गर्ने भन्ने प्रश्न पनि आउँछन्। र ध्यानलाई जति सकिन्छ हामीले ध्यानको अभ्यासलाई बिस्तारै बढाएर लग्न सकिन्छ। फेरि पनि प्रत्येक घण्टाको 1 मिनट शान्तिको शक्ति हामीले प्रयोग गर्न सक्छौँ। घण्टाभरि जे क्रियाकलाप हामीबाट भए पनि, जोसँग सम्बन्ध सम्पर्कमा आए पनि 1 मिनटको लागि हामी स्वयंलाई फेरि आत्मस्वरूपमा राखेर
परमधाममा परमात्मालाई याद गर्छौं भने बिहान बेलुकाको हाम्रो योगको समयमा हामीले सजिलै परमात्मासँग आफूलाई जोड्न सक्छौं। राजयोग अभ्यास विशेष बसेर गर्ने अभ्यास पनि जरुरी छ, तर सकेसम्म दिनभर हिँड्दा डुल्दा बस्दा खाँदा जति बेला पनि हामीले आफ्नो चेतनालाई शिफ्ट गर्यौं भने, आफ्नो चेतनामा जागृति ल्यायौं भने अवश्य हामी हरदम योगयुक्त रहन सकिन्छ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आउनुहोस् हामी एउटा योगको सुन्दर अभ्यास गर्नेछौं। आफ्नो ध्यानलाई निधारको बीच भागमा हामी केन्द्रित गर्नेछौं। एकदमै सानो सेतो तारा निधारको बीच भागमा, एकदमै पवित्र प्रकाशको बिन्दु। म एक ज्योति बिन्दु आत्मा हुँ। मनको आँखाले हेर्नुहोला त्यो चित्रलाई जहाँनिर टीका लगाइन्छ। म एक शक्तिको स्वरूप आत्मा। आफ्ना गुणहरूलाई मनको आँखाले हेर्नुहोस्। सुख, शान्ति, पवित्रता, ज्ञान, प्रेम, आनन्द, शक्तिको स्वरूप आत्मा। मबाट यो विश्व ब्रह्माण्डमा चारैतिर शान्ति, प्रेम, शक्ति र धैर्यताका किरणहरू फैलिरहेका छन्। सूर्य, चन्द्रमा, प्रकाश आकाशमाथि, अन्तरिक्ष भन्दा माथि परम धामबाट, सुनौलो लाल प्रकाशको आकाशबाट, परम शक्ति परमात्माबाट म ज्योति बिन्दु आत्मामाथि शान्तिका किरणहरू बर्सिरहेका छन्। परम ज्योति परमात्मा शान्तिको सागर हुनुहुन्छ, सर्वगुणको भण्डार हुनुहुन्छ। मेरो शिरमाथि परम धामबाट गुणका किरणहरू, शक्तिका किरणहरू, शान्तिका किरणहरू, प्रकाशका किरणहरू बर्सिरहेका छन्। म आत्मा रूपी ब्याट्री पावर हाउस परमात्मासँग आफ्नो मन बुद्धिको तार जोडिरहेको छु। मेरो मन बुद्धि एकाग्र हुँदैछ। यति बेला संसारलाई शान्तिको शक्तिको आवश्यकता छ। ओम शान्ति।